नमस्कार। कार्यक्रम हाम्रो संस्कृतिमा यहाँलाई स्वागत छ। म हुँ सन्देश, प्रविधिबाट रवि भूषणले सहयोग गर्नुहुँदैछ र आज हामी हाम्रो संस्कृतिमा तमु पेलु सङ्घको नेतृत्वमा र तमु पेलु सङ्घ युएई शाखाका अध्यक्ष एक्काजङ तमुको समन्वयमा गत चैत 12 गते तमुहरूको ऐतिहासिक गाउँ कास्कीको ताङतिङमा र 13 गते सिक्लेस गाउँमा आयोजित खेकी चौकी विचार विमर्श कार्यक्रममा प्रस्तुत भएको कार्यपत्र प्रस्तुत गर्दैछौँ। कार्यक्रममा मानवशास्त्रीका विद्यार्थी युवा पच्यु पैडी चिबा पोलबहादुर टोम्छे तमुले गुरुङ जातिको संस्कृति र यसमा विकास भएका विरोधाभासहरू सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। सोही कार्यपत्रका अंशहरू अबको प्रस्तुतिमा। गुरुङ समुदायको संस्कृति र यसमा विकास भएका विरोधाभासहरू। विषय प्रवेश। मानव जातिको उत्पत्ति, विकास र विस्तारसँगै विभिन्न समयमा विभिन्न ठाउँहरूमा आफ्नो अनुकूलका संस्कृति निर्माण गर्दै आए। नस्ल, ठाउँ र इतिहास अनुसार यसरी निर्माण र विकास भएका संस्कृति पछि ती जाति समुदायको मौलिक पहिचान हुन पुग्यो। यसैले एक जाति वा समुदायको एक संस्कृति हुन गए। अहिले जाति विशेष, समुदाय विशेषका इतिहास मान्न सकिन्छ। यसै इतिहासलाई गुरुङ समुदायले पेता लुता अथवा शास्त्र इतिहासका कथा कुरा र संस्कार संस्कृतिका कथा कुरा भनी बुझिन्छ। संस्कृति विशाल र बृहत शब्द हो र यो शब्द जतिकै व्यवहार पनि बृहत र विशाल नै हुन्छ। बुझाइमा जीवनभरि गरिएका भोगिएका सबै अनुभव अनुभूतिहरू संस्कृति हुन्। त्यसैले विभिन्न समयमा विभिन्न संस्कृतिहरूले तत्तद संस्कृति अवलम्बन गरिरहेका हुन्छन्। अहिलेको परिवेशमा सबै जाति समुदायलाई अरूको कुनै न कुनै संस्कृतिले साना ठुला स्तरमा प्रभाव पारेका छन्। ती कतिपय आवश्यक हुन्छन्, कतिपय चाहना हुन्छन्। संस्कृतिलाई विभिन्न किसिमले बुझिँदा पनि अहिलेसम्मको यसको परिभाषा इबी टेलरका अनुसार संस्कृति जटिल हुन्छ, समग्र हुन्छ। समाजमा ज्ञान, विश्वास, कला, नैतिक, कानुन, परम्परा सबै संस्कृति हुन्। आज गुरुङ समाजमा संस्कृतिको मूल्य मान्यतामा अल्मलिने, नछुटिने अथवा सबैसँग रुमलिने खालको अभ्यास देखिन्छ, जसले गर्दा संस्कार संस्कृति एक आपसमा विरोधाभासपूर्ण देखिन्छ। संस्कृतिले समाजमा व्यक्तिलाई सामाजिक व्यक्ति बनाउँछ। समाजमा आफूलाई कसरी चिनाउने, आफ्नो सामाजिक मूल्य मान्यता के हो के होइन भन्ने सामाजिक व्यवस्था भित्र नियन्त्रित राख्दछ। श्रीमान अध्यक्षज्यू, अतिथिज्यूहरू, उपस्थित सबै पज्यू, लेब्री, लामा, चोखे, मिना, पैडी, भद्रभात्मीज्यूहरू, अब म गुरुङ समुदायको संस्कृति बारे छोटो परिचय दिन चाहन्छु। ख, गुरुङ समुदायको संस्कृति। संस्कृति भन्नाले जन्मिँदा, विवाह गर्दा, मर्दा, पोय गर्दाको संस्कारहरू मात्र नभई बिहानदेखि बेलुकासम्म देखिएका, गरिएका प्रत्यक्ष तथा अप्रत्यक्ष सम्पूर्ण क्रियाकलापहरू पर्दछन्। खानु, पिउनु, लाउनु, नाच्नु, भाषा, हिँडडुल, पूजापाठ, विश्वास, कर्मकाण्ड सबै संस्कृति हुन्। त्यसैले संस्कृति जटिलताको समग्रता भनिएको हो। गुरुङ समुदायमा आफ्नो छुट्टै पहिचान र इतिहास राख्न सफल समुदाय मान्न सकिन्छ, किनभने गुरुङ समुदायको पहिचान उनीहरूकै इतिहास, भाषा, विश्वास र परम्परामा छ। संस्कृति सबै समान हुन्छन् अथवा ठुलो सानो भनी छुट्याइएको हुँदैन। यसले समाजलाई चिनाउँछ र समाजले यसलाई चिन्नुपर्छ। अ, जन्म संस्कार। गुरुङ समुदायमा जन्मिँदा र जन्मिएपछि गरिने संस्कारलाई जन्म संस्कारको रूपमा लिन सकिन्छ। जन्मिँदा पार गर्ने, नाम राख्ने अथवा मिठेबा, खेबर लबा, गी चोल पिबा आदि जन्म संस्कारका उदाहरणहरू हुन्। आ, विवाह संस्कार। विवाह संस्कार भन्नाले उमेर पुगेपछि गुरुङ समुदायभित्र खास गरी गोलो गोलस्यो बीच न्याच्याबा भन्ने बुझ्नु पर्दछ। तर आजकल आफू खुसीले पनि विवाह गरिन्छ। विवाह गर्दा रिबा, पाफु चबा अथवा पाफु लबा, भुरुन चबा अथवा भुरुन लबा, प्रेस्यो चोबा, खिचुबा आदि प्रक्रियाहरू हुने गर्दछन्। गुरुङ ज्योतिष अनुसार प्राय जसो 7 वर्ग र 9 वर्ग फरक वर्जित गरिन्छ। यसलाई गिदी र कुदिसो भनिन्छ। यी
मृत्यु संस्कार। मानिस सामाजिक प्राणी हो, मृत्यु आवश्यक छ। गुरुङ समुदायको मृत्यु संस्कार अन्य जाति समुदायको भन्दा बेग्लै हुन्छ, किनभने यो दुःख अशुभको संस्कार हो। त्यसैले यसमा मृतकलाई कसरी शान्ति सुख तरिकाले छुटकारा गराइने भन्ने शास्त्रहरू अध्ययन गरिन्छ। यो संस्कारमा सबैले आफ्नो कर्तव्य जिम्मेवारी पूरा गरेको हुन्छ। पेय संस्कार। सामान्यतया मृत्यु भएपछि सती गति गराइसँगै मृतकको संस्कार सकिने गर्छ, तर गुरुङ समुदायभित्र मृतकको आत्मालाई अन्त्येष्टि गराउने संस्कारलाई पेय संस्कार भनिन्छ। आजकल विभिन्न भाषा र संस्कारले गर्दा यसलाई अर्घौं जे भने पनि यदि पुरानो परम्परा र संस्कार अनुसार गरियो भने यसलाई पेय नै भन्नुपर्ने हुन्छ। तर आजकल बजारमा 1 दिन 2 दिन महायानी लामाले गरेकालाई पनि गाउँघरबाट झरी गएकाले पेय नै भन्ने गरेको बुझिन्छ। त्यो पेय नभई पेय भन्ने बानी भएको हो। मृत्यु र पेय संस्कारमा पज्यू लेब्री लामा पैडी चोखे आस्यो रिचमी मो तग्रा सेले कैले लले पाले सिले आदि सबै आवश्यक हुन्छ। पेय गर्दा पैडीले 4 वटा सिंगरको व्याख्या गरेको हुन्छ र 3 वटा सिंगर भोग चलन गर्छन्। सिंगर अनुसारका कर्मकाण्डलाई मात्र पेय भन्ने गरिन्छ। तर आजकल शुभ दिन हेर्ने तर सिंगर अनुसारको व्याख्या नगर्ने व्यवहार पनि गर्छन्, त्यो पेय होइन। प्रकृतिमा गरिने संस्कारहरू। सामान्यतया प्रकृति भन्नाले आफै निर्मित वस्तुहरू, पानी जङ्गल ढुङ्गा माटो हिमाल पहाड आदि भन्ने बुझिन्छ र यी वस्तुहरूसँग मानव समुदायका अपरिहार्य सम्बन्ध रहेको हुन्छ। यिनै प्रकृतिमा गरिने पूजापाठ विश्वासलाई पनि संस्कारको रूपमा लिन सकिन्छ। सिमी भूमि सिल्दु नाल्दु देवी देउराली आयर भायर आदि प्रकृति पूजाका उदाहरणहरू हुन्। खेतीपातीको मौसम भएपछि टोथीबा सिमलिलबा रस्योप्राबा नासटिबा खेतबारीमा जौ गहुँको बेलामा पादथेबा अथवा पादटिबा असिना परेको भोलिपल्ट तुसुपल्प्रिबा आदि संस्कारहरू सबै गाउँघरको रीतिथिति र परम्परा अनुसार हुन्छन्। यी संस्कारहरू सबै प्राकृतिक शक्तिसँग सम्बन्धित छन्। मानिस प्रकृतिमा आधारित प्राणी भएकाले प्रकृतिलाई पूजापाठ गरी आफ्नो जीवनशैली पूर्णता बनाएको हुन्छ। यी संस्कारहरूले समाजलाई र समाजले यसलाई व्यवस्थित गराउँछ। गुरुङ समुदायले विश्वास गर्ने अर्को शक्ति भनेको अशुभ शक्तिहरू हुन्, जसलाई परम्परा अनुसार मोकु थाकु र रिकु भनी बुझिन्छ र क्रमशः यो अशुभ शक्तिहरू पज्यू लेब्री र लामासँग सम्बन्धित हुन्छन्। संस्कृतिका विशेषताहरू। संस्कृति के हो, कसरी गइन्छ, कसरी बुझिन्छ, कसरी लिन्छ भन्ने यसका आफ्नै विशेषताहरू छन्। मा संस्कृति सिकिन्छ। संस्कृति एउटा व्यक्तिबाट अर्को व्यक्ति र एउटा समूहबाट अर्को समूहले सिक्ने विषय हो। समाजमा संस्कृति कसरी विकास हुँदै जान्छ भन्ने कुरा कतिको सिकेको छ भन्ने विषयसँग सम्बन्धित रहन्छ। संस्कृति परिवर्तन हुन्छ। कुनै पनि समाजमा सबै खाले संस्कृति एकै किसिमले रहँदैन। संस्कृति समय विषय व्यक्ति विशेष परिवर्तन भइरहन्छ। समय ठाउँ र व्यक्ति विशेषले कस्तो खालको संस्कृति चाहन्छन् त्यसैमा परिवर्तन हुने गर्छ। संस्कृति हस्तान्तरण हुन्छ। संस्कृति एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण वा लिनु दिनु भइरहन्छ। जस्तो कुनै गाउँमा क्रोँ गर्ने संस्कृति छ भने त्यो व्यक्तिमा हस्तान्तरण हुन्छ। त्यसपछि नयाँ क्रोँले पुरानो क्रोँको संस्कृति लिन्छ। एउटा व्यक्ति समाजदेखि अर्को व्यक्ति समाजमा पुर्याउने संस्कृतिलाई नै सांस्कृतिक हस्तान्तरण भनिन्छ। संस्कृति मृत हुन्छ। संस्कृति सिक्ने, परिवर्तन हुने र हस्तान्तरण हुने विषय भएकै हुनाले यदि यसो भएन भने संस्कृति लोप हुन्छ। संस्कृति मृत हुनु भनेको संस्कृति पूर्णतया हराउनु भनेको त्यो जाति समुदाय हराउनु हो। उनको अस्तित्व, इतिहास, पहिचान समाप्त हुनु हो। गुरुङ संस्कृतिमा विकास भएका विरोधाभासहरू। मानव शास्त्रीहरूको अनुसार
भौतिक संस्कृतिले भौतिक साधनको व्याख्या गर्छन् भने अभौतिक संस्कृतिले अभौतिक अथवा दर्शन, ज्ञान, कानुन, रीतिथिति, नैतिकता, आचरण जस्ता आइडियल विवाह यही नास्टो ती नास्टिमु सो नास्टि बा यही आम्रो तर यो नास्टिमु विवाह च यही सोम्बै अभ्यास यो सोम्बै परम्परा यो सोम्बै रीतिथिति च यही आम्रो तर यो दि व्यवहार लरिबा च झ्याउसिने आइडियल अथवा नदेखिने संस्कृतिको व्याख्या गर्छन्। संस्कृति सिकिन्छ, संस्कृति हस्तान्तरण हुन्छ भन्ने संस्कृतिको विशेषता छन्। त्यसैले समाजमा संस्कृतिका विविध अभ्यासका रूपहरू देखिन्छन्। तर कुन भौतिक संस्कृति कतिखेर प्रयोगमा ल्याइने, यसको विषयवस्तु र महत्त्व कतिखेर हुन्छ भन्ने विषयमा प्रश्न हुनुपर्छ। जस्तो करिब 10 वर्षदेखि यता गुरुङ समाजमा निकै प्रचलित संस्कृति खाता कतिखेर प्रयोग गर्ने भन्ने विषय स्पष्ट नहुनाको कारणले गर्दा अथवा यो खाता लगाउने संस्कृति गुरुङको हो वा होइन भन्ने विषयको अनुमान नगरिकनै यसलाई व्यवहारमा प्रयोग गर्दा, विदेश जाँदा, विदेशबाट आउँदा, घुमफिर गर्दा, स्वागत गर्दा, विदाई गर्दा, नाचगान गर्दा मात्र नभई सिनोलाई लगाइदिने, प्लवलाई लगाइदिने, फोटोमा लगाइदिने, धारोमा झुन्ड्याइदिने, देवी देवताको थानमा झुन्ड्याउने, परीक्षा दिन गएकालाई लगाइदिने, छ्याडो नाचेकालाई लगाइदिने जस्ता थुप्रै ठाउँमा प्रयोग गरेको देखिन्छ। अथवा यो के हो व्यक्तिगत रूपमा मलाई यो थाहा छैन, त्यसैले यसको प्रयोग किन गरिन्छ थाहा छैन। गुरुङ समाजमा यस्ता थुप्रै संस्कृतिहरू विकास भइरहेका छन् जसले गुरुङहरूलाई नै अल्मल्याउने र नाजवाब हुने अवस्था आउँदैछ। म कुनै पनि आयातित संस्कृतिको विरोधी होइन, तर भाषा, इतिहास, शास्त्र, तोता स्युता र परम्पराको आधारमा कुनै पनि संस्कृतिको व्याख्या गरिनु पर्दछ र त्यसलाई हेराइमा मात्र नभई दर्शनले पनि स्वीकार गरेमा अभ्यास गर्न सकिन्छ। एकजना मानवशास्त्री रिचार्ड बाउमन का अनुसार कुनै पनि संस्कार टेक्स्ट तोखेमुबाट कन्टेस्ट विवाह तोलैमु भ्योता हुँदै पर्फर्मेन्स विवाह तोखेमु तोलैमु खैलिमुइमु भ्योता मा पुग्छ र त्यसको रिफ्लेक्ट तोखेमु तोलैमु खैलिलैमु र चल्लबै कारण चाहिँ नतिजा चाहिँ जवाब यही तोक्वाइ भ्योता आउँछ। अथवा कुनै पनि संस्कार भइरहेको छ भने त्यो संस्कारको मुख्य आधार भनेको त्यहाँ वाचन गरिएका, अध्ययन गरेका कथावस्तु वा शास्त्र हुन्। त्यसै कथावस्तु र शास्त्रको आधारमा त्यो संस्कारको वातावरण, सन्दर्भ वा परिवेश बन्छ। त्यही अनुसारको दृश्य वा अभिनय त्यो संस्कार गर्नेहरूबाट देखाउँछ। मानौ कुनै गाउँमा कसैको उपयोग गरेको छ भने त्यहाँ किन ला अथवा आला गरियो भन्ने कुरा पज्यू र लेब्रीले पढ्ने छरा अथवा शिर छरामा उल्लेख हुन्छ। त्यसको आधारमा ला आला बनाइएको हुन्छ र रिचमीहरूले त्यहाँ क्रस गर्नु भनेको अभिनय गर्नु हो। अभिनय गर्नु भनेको त्यहाँ नाच्ने, नाटक देखाउने भन्ने होइन, तर जिम्मेवारी वहन गर्नु भन्ने यस सन्दर्भमा हुन्छ। अथवा कुनै ठाउँमा टोथिबा संस्कार गरेको छ भने त्यहाँ लेब्रीले कुन शास्त्र के पढेको छ त्यसको आधारमा टोथिबाको वातावरण बन्छ र त्यहाँको दृश्य देखिन्छ। यी संस्कारहरू गरिसकेपछि त्यहाँबाट आउने परिणाम के हो भन्नु मुख्य विषय रहन्छ। अत गुरुङ समाजमा अहिले यस्ता थुप्रै संस्कारहरू अभ्यासमा छन् जुन माथि भनेका क्रमहरू अथवा शास्त्र, सन्दर्भ, अभिनय मेल नखाएका। यदि हुँदा पनि त्यसको नतिजा के आयो भनी सोच्ने त झन् टाढाका विषय बन्छ अथवा कल्पनासम्म मात्र पनि गर्दैनन्। हिजो गुरुङ समुदायको संस्कृतिको केन्द्र भनेर सिक्लेस, तान्तिङ, पोजुको भुजुङ अथवा गाउँहरू थिए। गाउँघरमा जस्ता किसिमका संस्कारहरू गरिरहेका छन्, सहर बजारमा पनि त्यही संस्कार संस्कृति विकास हुन्थे। तर आज हुलका हुल गुरुङहरू सहर बजारमा बसेकाले, खास गरी पोखरा जस्ता गुरुङहरूको बाक्लो उपस्थिति भएका सहरहरू गुरुङको संस्कार संस्कृतिको केन्द्र भएको छ। आज पोखरामा गुरुङहरू छेत्री बाहुन, नेवार, थकाली, तामाङ, शेर्पा, भोटे, मनाङ्गीहरूसँगको सम्पर्कले गर्दा तिनीहरूका संस्कृतिले राम्रैसँग छोए। विशेष गरी पुरोहितको सवालमा तिब्बतीयनहरूसँगको गतिलै उठबस र रसपसले गर्दा हिजोका पज्यू, लेब्री र लामाहरू बिस्तारै विस्थापित हुँदै गएका छन् अथवा पुरानो संस्कार संस्कृतिको घेरा साँगुरो हुँदै गएका छन्।
आजकल ती गाउँघरमा पनि कसैका दाजुभाइ, बाबा आमा, भतिजा वा छोरी ज्वाइँ वा भाइ खलकको उर्दी पोखरा जस्ता सहर बजारबाट आइरहन्छन्। यसले गर्दा गाउँकालाई पनि अलमल गर्दा गर्दा मलजल गरिसकेका छन् भने विदेशसम्म पनि पोखराबाटै सञ्चालित छ। यसले गुरुङको संस्कार संस्कृतिमा विरोधाभासहरू बढ्दै गएका छन्। तपाईँ रेडियो अन्नपूर्ण 93 थुप्रो